नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, नेपाली पत्रकारिताको इतिहासमा एउटा बलियो सञ्चार संस्था हो रिपोर्टर्स क्लब। नेपालमा प्रजातन्त्रको पुनर्बहाली हुँदै गणतन्त्र स्थापना पछिको समृद्धिको यात्रामा निरन्तर आफ्नो भूमिका निर्वाह गरिरहेको रिपोर्टर्स क्लब नेपाल 23 वर्षमा प्रवेश गरेको छ, जुन नेपाली पत्रकारिता जगतको लागि अत्यन्तै खुसीको कुरा हो। चाहे राजा ज्ञानेन्द्रले गरेको कुको समय नै किन नहोस्, चाहे देशमा आएका विभिन्न राजनीतिक परिवर्तनहरूमा पनि रिपोर्टर्स क्लबको भूमिका बयान गरिन सक्नु छ। पत्रकारिता जगतमा मात्र नभएर नेपालको विभिन्न राजनीतिक कालखण्डमा आफ्नो छुट्टै पहिचान बनाएको रिपोर्टर्स क्लबको स्थापना, क्लबको भूमिका, आगामी कार्यदिशा लगायतका विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ। हामी सानो हुँदा नै नेपाली टेलिभिजनमा र रेडियोमा अत्यन्तै सुनिने नाम हो रिपोर्टर्स क्लब। त्यति बेला लाग्थ्यो कस्तो खालको क्लब होला यो, जति बेला पनि समाचार बनिरहने, निरन्तर नेतादेखि अन्य विभिन्न व्यक्तित्वसँग साक्षात्कार कार्यक्रम गरिरहने। नेपाली राजनीतिको कुरा होस् वा जनताको दुःख नै किन नहोस्, रिपोर्टर्स क्लबले टपक्क टिपिरहेको छ, जुन अत्यन्तै सराहनीय कार्य हो रिपोर्टर्स क्लबको। रिपोर्टर्स क्लब नेपालले मुलुकको अग्रगति र जनतालाई सूचित गर्ने हिसाबमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा कसैको दुई मत छैन होला। रिपोर्टर्स क्लब नेपालले लोकतन्त्र, विधिको शासन, प्रेस स्वतन्त्रता, मानव अधिकारको पक्षमा खेलेको भूमिकाको प्रशंसा जति गरे पनि कमै हुन जान्छ। 23 वर्षसम्म आइपुग्दा नेपालको इतिहासमा अत्यन्तै जोखिमपूर्ण राजनीतिक अवस्था पनि आयो, तर क्लबले त्यसको प्रभाव नगरी निरन्तर रूपमा आफ्नो सञ्चार कर्ममा खटिरहेको छ र लागिरहेको छ। हेरौँ यो रिपोर्ट। देशभरिका पत्रकारहरूको साझा मञ्च हो रिपोर्टर्स क्लब नेपाल। रिपोर्टर्स क्लब नेपालले आज 22औं वर्ष पुरा गरी 23औं वर्षमा प्रवेश गरेको छ। क्लबको वार्षिक उत्सवको अवसरमा आज विभिन्न व्यक्तित्वलाई सम्मान तथा पुरस्कार वितरण र स्मारिका समेत विमोचन गरिएको थियो। क्लबले नियमित रूपमा यसैगरी प्रत्येक वर्ष चैत्र 17 गते वर्षगाँठ मनाउँदै आइरहेको छ। 2054 साल चैत्र 17 गते स्थापना गरिएको रिपोर्टर्स क्लब नेपालको उद्घाटन नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो। श्रमजीवी पत्रकारहरूको साझा संस्थाको रूपमा विकास भएको क्लबले मुलुकमा लोकतन्त्र ल्याउनको लागि, विधिको शासन, कानुनी राज्यमा मुलुकलाई अघि बढाउनको लागि पनि अहम भूमिका निर्वाह गरिरहेको छ। मुलुकमा तत्कालीन अवस्थामा विद्यमान 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्य र शान्ति स्थापनाको लागि पनि क्लबले वार्ताको आह्वान गर्दै भूमिका निर्वाह गरेको थियो। हामीले रिपोर्टर्स क्लबको यात्राको बारेमा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाको धारणा यस्तो रहेको छ। तपाईले अब यो यहाँसम्मको यात्रालाई चाहिँ कसरी सम्झिनु भएको छ रिपोर्टर्स क्लबको 23 वर्षसम्म आइपुग्दा? अब रिपोर्टर्स क्लबको 23 वर्ष काली लाग्दो दिनको रूपमा म सुरुको दिनलाई लिन्छु क्या। रिपोर्टर्स क्लब नेपाल स्थापना गर्दाखेरि निकै गाह्रो थियो, कठिन थियो र त्यतिखेर पत्रकार महासङ्घ भइसकेका थिएन, पत्रकार सङ्घको रूपमा थियो र संवाददाताहरूको बिचमा एउटा सहमति भयो। अब हाम्रो लागि साझा स्थान थलो के हुनसक्छ भन्दाखेरि रिपोर्टर्स क्लब। र रिपोर्टर्स क्लब किन स्थापना भयो भन्दाखेरि समग्र देशका रिपोर्टर्सहरूको बिचमा सहकार्य गर्ने, उनीहरूको व्यक्तित्व विकास गर्ने, उनीहरूलाई एकदम सक्षम बनाउने, सबल बनाउने र रिपोर्टर्सहरूको मागलाई सम्बोधन गर्नको लागि हरेक तबकासँग पनि वार्ता गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, दबाब दिन पर्यो पनि दिने गरी रिपोर्टर्स क्लब नेपालको स्थापना भयो। रिपोर्टर्स क्लब नेपालको स्थापना भइसकेपछि धेरैले अनुमान गरेका थिए अब रिपोर्टर्स क्लब नेपालको भूमिका कस्तो हुन्छ र मलाई याद छ रिपोर्टर्स क्लब नेपालमा चाहिँ संस्थापक जुन टिम छ त्यो टिम नेपाली पत्रकारिताको क्षेत्रको एउटा ठुलो टिम छ। अहिलेको पुस्ताको कुरा गर्नुहुन्छ नि, अहिले मैले नेतृत्व रिपोर्टर्स क्लब गरिरहँदाखेरि 23 वर्ष अघिको कुरा मैले सम्झँदाखेरि नेपालको सबै राष्ट्रिय डेलीका सम्पादकहरू चाहिँ आज त्यो रिपोर्टर्स क्लबको सदस्य छन्। त्यो रिपोर्टर्स क्लबको किन संस्थापकहरू छन् सबै
सबै डेली पेपरका सम्पादकहरू। त्यसैले रिपोर्टर्स क्लबले एकदम ठुलो टिम थियो। रिपोर्टर्स क्लबमा काम गर्ने अथवा संस्थापक सदस्यहरूको एउटा जुन सहकार्य थियो, मेलमिलाप थियो, एकता थियो। रिपोर्टर्स क्लब भनेको रिपोर्टर्स क्लबको जुन किसिमको एउटा भूमिका हुन्छ नेपालको राजनीतिमा पनि अब कसरी जाने र नेपालमा चाहिँ दलहरूको बिचमा संवादहीनता हुँदाखेरि सबैलाई एक ठाउँ राखेर किन संवाद गराउने, किन कुराकानी गराउने, किन सहकार्य गराउने, किन एकता गराउने, किन मेलमिलाप गराउने, किन देशमा समृद्धि र विकासको लागि अगाडि बढाउने, किन भ्रष्टाचार अन्त्यको लागि हामीले किन पहल नगर्ने, सुशासनको लागि हामीले किन पहल नगर्ने, अथवा संवाददाताहरूले के गर्नुपर्छ। संवाददाताहरूले समाचार सम्प्रेषण गर्दाखेरि सबैभन्दा ठुलो कुरो व्यवसायिक पत्रकारिता गर्नुपर्छ। व्यवसायिक पत्रकारिताको धर्मलाई आत्मसात गरेर मर्म र भावना अनुसार जानुपर्छ भन्ने एउटा सोच थियो र व्यवसायिक पत्रकारिता किन गर्ने, के लागि गर्ने, व्यवसायिक पत्रकारिताको जुन किसिम मूल मर्म र भावना के हो भन्ने कुरा पनि रिपोर्टर्स क्लब नेपालको स्थापनामा हामीले जोड दिएका थियौँ र रिपोर्टर्स क्लबले स्थापना कालदेखि नै श्रमजीवी पत्रकारहरूको हक हित सम्वर्धनको लागि काम गर्यो। श्रमजीवी पत्रकार हाम्रो देशमा आज श्रमजीवी पत्रकारको जुन पीडा छ, दुःख छ, श्रमजीवी पत्रकारहरू अझै पनि काम गरेर चाहिँ जुन जीविका पार्जन गर्नको लागि धेरै गाह्रो छ, कठिन छ, उनीहरूको लागि व्यक्तित्व विकास कसरी गर्ने, श्रमजीवी पत्रकारहरूको हक हित र सम्वर्धन कसरी गर्ने भन्ने एउटा सोच राखेर चिन्तन राखेर रिपोर्टर्स क्लब नेपाल स्थापना भएको थियो र रिपोर्टर्स क्लब नेपालले स्थापना कालदेखि नै एकदम महत्त्वपूर्ण कामहरू गर्यो। पहिलो वक्ता कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, नेपाली राजनीतिको अत्यन्त दूरदर्शी सन्त नेता र नेपाली पत्रकारिताको कुरा गर्नु चाहिँ पत्रकार महासङ्घको त्यतिखेर सङ्घको चाहिँ संस्थापक पहिलो अध्यक्ष कृष्णप्रसाद भट्टराईले चाहिँ रिपोर्टर्स क्लब नेपालको शुभारम्भ गर्नुभएको, उद्घाटन गर्नुभएको। त्यसपछि दोस्रो वक्ता मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यसपछि तेस्रो वक्ता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। हामीले यस्तो व्यक्तित्वहरू लिएर रिपोर्टर्स क्लब नेपालमा यस्तो व्यक्तित्वहरू आएर बोल्न थाल्नुभयो र हरेक तर तपाईँका मान्छेहरूको एउटा जमघट हुने र एउटा चाहिँ साझा चौतारीको रूपमा रिपोर्टर्स क्लब नेपाल विकसित भयो र त्यसले चाहिँ एउटा अगाडि जुन एउटा लक्ष्य गन्तव्य राखेको थियो त्यो पनि बिस्तारै फराकिलो बन्दै गयो र पत्रकारहरूको लागि पनि रिपोर्टर्स क्लबले महत्त्वपूर्ण काम गर्यो। जस्तो पत्रकारहरूलाई पुरस्कृत गरी अभिनन्दन गर्ने, पत्रकारहरूको व्यक्तित्व विकास गर्ने। पत्रकारहरूलाई किन चाहिँ पुरस्कृत गर्ने भन्दाखेरि पत्रकारहरूको आज जुन किसिमको नेपाली पत्रकारितामा योगदान छ त्यो योगदानको उच्च कदर हुनुपर्छ, उनीहरूलाई सम्मान हुनुपर्छ, उनीहरूको इज्जत प्रतिष्ठालाई अगाडि बढाउनुपर्छ भनेर रिपोर्टर्स क्लब नेपालले एउटा सङ्कल्प गर्यो। त्यो सङ्कल्पमा आज आएर पुरा भएको छ। किन भन्दाखेरि रिपोर्टर्स क्लब नेपालले जुन पहिलो, म दाबीका साथ भन्छु, नेपाली पत्रकारितामा पहिलो पुरस्कार स्थापना गरी रिपोर्टर्स क्लब हो। रिपोर्टर्स क्लबले त्यतिखेर तत्कालीन रेडियो नेपालको कुरा गर्नुहुन्छ नि 2007 सालमा प्रजातन्त्र आइसकेपछि रेडियो नेपालको जसरी स्थापना भयो अथवा रेडियो नेपालको स्थापना भइसकेपछि रेडियो नेपालको चाहिँ सूत्रधार, रेडियो नेपालको चाहिँ परिकल्पनाकार तारानी प्रसाद कोइरालाको नाममा हामीले पत्रकारिता पुरस्कार स्थापना गऱ्यौँ र आजसम्म तारानी प्रसाद कोइरालालाई जसरी मान्छेहरूले सम्मान गर्छन्, किन रेडियोको कुरा गर्नुहुन्छ भने रेडियो किन चाहिन्छ, रेडियोको प्रभाव के थियो भन्ने कुरा तारानी प्रसाद कोइरालाले अगाडि बढाउनु भयो र आजसम्म तारानी प्रसाद कोइरालाको नाममा पत्रकारिता पुरस्कार स्थापना गरेर रिपोर्टर्स क्लबले धेरै व्यक्तित्वहरूको नाममा पुरस्कार स्थापना गर्यो। हामी आज दर्जनौँ पुरस्कारहरू चाहिँ दिइरहेका छौँ। किन भन्दाखेरि पत्रकारको लागि हरेक क्षेत्रमा काम गर्ने पत्रकारहरूलाई हामीले प्रोत्साहन गरिरहेका छौँ। जस्तै अब यो समयसम्म आइपुग्दाखेरि विभिन्न राजनीतिक कालखण्डहरू भए, त्यस विभिन्न समयमा सङ्कटको घडीमा गयो, रिपोर्टर्स क्लबमा पनि त्यस्ता अप्ठ्यारोहरू आयो होला नि ती समयमा, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ? रिपोर्टर्स क्लब नेपालमा धेरै किसिमको अब समस्याहरू पनि आएन भनेर म भन्दिनँ। नेपालमा 10 वर्ष संसद द्वन्द्व सुरु हुँदाखेरि सबभन्दा आक्रमणको तारो रिपोर्टर्स क्लब नेपाल भयो। रिपोर्टर्स क्लब नेपालमा आएर बोल्ने वक्ताहरूको बारेमा कुरा गर्दाखेरि त्यतिखेर वक्ताहरूले आफ्नो कुरा राख्दाखेरि हामीलाई धेरै खतरा थियो, हामीलाई धेरै किसिमको चाहिँ धम्कीहरू पनि आउँथ्यो। रिपोर्टर्स क्लब नेपालमा किन यी वक्ताहरूलाई बोलाइयो, किन ल्याइयो, किन अगाडि सारियो, किन यिनीहरूलाई राष्ट्रिय एजेन्डामा चाहिँ बहस गर्न लगाइयो भनेर धेरै किसिमको हामीलाई आक्रमणहरू, धम्कीहरू पनि आउँथ्यो। तर पनि हामीले त्यसलाई व्यवस्था गऱ्यौँ। हामीले टेर्दैनौँ। हाम्रो मूल मन्त्र थियो, मूल हाम्रो उद्देश्य थियो लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढ्ने, व्यवसायिक पत्रकारिता गर्ने र नेपालमा कानुनको राज्य र सुशासनको प्रत्याभूति दिने र विधिको शासनमा अगाडि बढ्नको लागि रिपोर्टर्स क्लब नेपालमा बसेर हाम्रो टिमले काम गर्यो। त्यसपछि तपाईँलाई थाहा छ तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो 2061 साल माघ 19 गते। त्यसपछि त रिपोर्टर्स क्लब नेपाल त सबैको तारोको केन्द्रबिन्दु बन्यो। तर पनि हामीले कुनै प्रभाव नगरिकन सशक्त रूपमा रिपोर्टर्स क्लब नेपालले भूमिका निर्वाह गर्यो र रिपोर्टर्स क्लब नेपालले यस्तो भूमिका निर्वाह गर्यो, लोकतान्त्रिक मूल्य र मान्यतामा सबै हिँड्नुपर्छ र लोकतन्त्र चाहिन्छ भनेर हामीले 21 गते नै रिपोर्टर्स क्लब नेपालमा बहस गऱ्यौँ लोकतन्त्रको लागि। त्यतिखेर चाहिँ पुतली सडकमा सेनाका धेरै गाडीहरू आएका थिए रिपोर्टर्स क्लब नेपाललाई चाहिँ घेर्नको लागि। तर पनि रिपोर्टर्स क्लब नेपालबाट बोलेर निस्किँदाखेरि नेताहरूले मलाई भनेका थिए, ऋषि धमलाजी हामीलाई यहाँ गिरफ्तार हुनसक्छ, मैले भने नडराउनुहोस्, म तपाईँहरूको साथमा छु, तपाईँहरू आएर बोल्नुहोस् भनेर मैले त्यतिखेर प्रोत्साहन गरेँ। उहाँहरूलाई
र धेरै नेताहरू आएर रिपोर्टर्स क्लब नेपालमा बोलेर गए। इतिहास साक्षी छ। म के भन्न चाहन्छु भन्दाखेरि रिपोर्टर्स क्लबले धेरै काम गरेको छ। म आफ्नो बखान आफै गर्दिनँ, त्यो जनताले गर्ने हो, देशका नेतृत्वकर्ताले गर्ने हो। र हाम्रो देशमा छ नि विभिन्न पक्षहरूले जुन लोकतान्त्रिक मूल्य र मान्यतामा यो मुलुकलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ नागरिक समाजले पनि तपाईँलाई थाहा छ सबभन्दा बढी चाहिँ रिपोर्टर्स क्लब नेपालको किन बखान गर्छ भन्दा रिपोर्टर्स क्लब नेपालले नागरिक समाज भनेर जन्माएको, नागरिक समाजलाई बोल्न दिएको, नागरिक समाजलाई त्यतिखेर अगाडि बढाएको। राजाको शासनमा नागरिक समाज कसरी सडकमा आउँथ्यो, सडकमा आउने बित्तिकै रिपोर्टर्स क्लब नेपालले लगेर त्यहाँ बहस गराउँथ्यो। त्यसैले धेरै किसिमका चाहिँ रिपोर्टर्स क्लबले गरेका कामका छ नि फेरिस्त छन्। म आज यो तपाईँको कार्यक्रममा चाहिँ समरी के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा रिपोर्टर्स क्लबको झन् भूमिका बदलिएको छ। रिपोर्टर्स क्लबको भूमिका झन् सशक्त र प्रभावकारी हुने बेला आएको छ। रिपोर्टर्स क्लब यतिखेर देशको राजनीति अन्योलतातिर छाइरहँदा, देशको राजनीति सङ्कटग्रस्ततिर गइरहँदाखेरि अब फेरि पनि एकपटक रिपोर्टर्स क्लबले मूल मन्त्र अगाडि सारेको छ, सहमति र सहकारी यो देश बनाउनको लागि। रिपोर्टर्स क्लब त्यो किसिमबाट सङ्कल्प राखेर आगामी एजेन्डा रिपोर्टर्स क्लबको भ्रष्टाचार रहित समाज निर्माण गर्ने हो, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने हो र भ्रष्टाचारको साँच्चै न्यूनीकरण गरेर शून्य सहनशीलतामा ल्याउनुपर्छ भन्ने मूल एजेन्डाका साथ रिपोर्टर्स क्लब नेपाल अगाडि बढ्छ। स्थापना कालदेखि 23औं वर्षमा आइपुग्दा निकै चुनौती, अप्ठ्यारा, आरोह र अवरोह पार गरेको छ। क्लबले राज्य र विद्रोही दुवै पक्षलाई वार्ताको लागि दबाब दिएको थियो र मुलुक वार्ताको माध्यमबाट अघि बढ्यो। 12 बुँदे सम्झौता भयो। मुलुकले दिगो शान्तिको लागि महत्त्वपूर्ण पहल कदमी लियो। विभिन्न तह र तबकाका व्यक्तिहरू, खास गरी दलका नेताहरूलाई एकै ठाउँमा राखेर बहस सुरु गर्यो। रिपोर्टर्स क्लब नेपालले 5औं वार्षिक उत्सव 2059 सालमा मनाइरहँदा राज्यको तर्फबाट तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र विद्रोहीको तर्फबाट जनसरकार प्रमुख डाक्टर बाबुराम भट्टराईलाई एकै ठाउँमा राखेर बहस गरेको थियो। त्यतिखेर शीर्ष नेताहरू माधव कुमार नेपाल, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, वामदेव गौतम लगायतका सबै नेताहरूलाई एकै ठाउँ राख्न क्लब सफल भएको थियो। बेलामा पनि गणतन्त्रको लागि, लोकतन्त्रको लागि र अहिलेको परिवर्तनको पक्षमा क्लबले मुलुकलाई अघि बढाउनको लागि मुलुकमा सहमति, सहकार्य र एकताको लागि पनि सबै शक्ति मिल्नुपर्छ भनेर त्यतिखेर महत्त्वपूर्ण भूमिका खेलेको थियो। हाम्रो देशमा 2062-63 सालको जनआन्दोलनको बेलामा पनि क्लबले महत्त्वपूर्ण भूमिका खेलेको थियो र क्लबले त्यतिबेला निरङ्कुशताको विरुद्धमा आफूलाई सशक्त रूपमा उभ्याएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 साल माघ 19 गते कु गरिसकेपछिको अवस्थामा रिपोर्टर्स क्लब नेपालले माघ 21 गते क्लबको केन्द्रीय कार्यालय पुतली सडकमा साक्षात्कार गरेको थियो। त्यतिबेला बहसको लागि भीम रावल, सीपी मैनाली र नारायण खड्का पुग्नु भएको थियो। त्यसमा त्यतिबेला कर्फ्यू थियो। सबै मिडिया हाउसमा सेनाको उपस्थित थियो, तर पनि रिपोर्टर्स क्लब नेपालले जनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, विधिको शासनको पक्षमा र लोकतन्त्रको पक्षमा आफूलाई उभ्याइरह्यो। क्लब हरेक समयमा चुनौतीहरू पार गर्दै अघि बढिरह्यो। निरङ्कुशताको विरुद्धमा लड्दा लड्दै क्लबले सडकमा नै साक्षात्कार गर्यो। वैशाख 8 गते क्लबले कर्फ्यू लागेको बेलामा सडकमै कार्यक्रम गर्यो। क्लबले गणतन्त्रको पक्षमा धेरै नेताहरू बोलाएर बहस गरायो। नागरिक समाजलाई बोलायो। नागरिक समाजलाई पनि राम्रो स्थान दिएर प्रजातन्त्रलाई बलियो बनाउन क्लबले उत्कृष्ट भूमिका खेलेको थियो। क्लबले राज्य र विद्रोही दुवै पक्षलाई वार्ताको लागि दबाब दिएको थियो। तपाईहरू अविलम्ब वार्तामा बस्नुहोस् भनेर क्लबले झकझकाएको थियो। विभिन्न तह र तबकाका व्यक्तिहरू, खास गरी दलका नेताहरूलाई एकै ठाउँमा राखेर क्लबले हजारौं बहस गरिसकेको छ र गर्दै आइरहेको छ। त्यसरी नै मुलुक संघीयतामा गएसँगै क्लबले पनि आफ्नो संघीय संरचना अनुरूप विभिन्न प्रदेशमा रिपोर्टर्स क्लबको साक्षात्कार कार्यक्रमहरू गर्दै आइरहेको छ। जनतालाई सही सूचना सम्प्रेषण गर्ने अभियानमा क्लब सधैँ जुटिरहेको छ। रिपोर्टर्स क्लब नेपालले प्रजातान्त्रिक आन्दोलन र प्रेस स्वतन्त्रताको आन्दोलनलाई अघि बढाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यही क्लबका संस्थापक अध्यक्ष हुन् ऋषि धम्मला। लोकतन्त्र, समावेशिता र परिवर्तनको लागि रिपोर्टर्स क्लब नेपालले सन्तुलित र दबावमूलक भूमिका निर्वाह गरेको थियो। क्लबले आफ्नो स्थापना कालदेखि नै राजनीतिक र पत्रकारिताको विकासको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। 23औं वर्ष मनाइरहँदा पनि क्लबले गरेका कामहरूलाई विभिन्न राजनीतिक व्यक्तित्वले खुलेरै प्रशंसा गरेका छन्। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी नेपाली पत्रकारिता जगतमा
23औं वर्षमा प्रवेश गरेको रिपोर्टर्स क्लबको भूमिकाको विषयमा केन्द्रित रहेका छौँ। पछिल्लो समय नेपाली राजनीति फेरि अस्थिर बनेको अवस्था छ। योभन्दा अगाडि दर्जनौं पटक नेपाली राजनीतिको अवस्था भयावह बन्यो। विभिन्न सङ्कटका घडीहरू आए, तर पनि पत्रकारिताको क्षेत्रबाट कतै दायाँ बायाँ नभई निरन्तर जनताको पक्षमा आवाज बुलन्द बनाउन लागि परेको क्लबको भूमिका प्रशंसायोग्य नै छ। भनिन्छ रिपोर्टर्स क्लब यस्तो ठाउँ हो जहाँबाट नेता जन्मिन्छन्। हुन पनि आफ्नो दृष्टिकोण र समस्या सुनाउने अनि जनता समक्ष पुर्याउने सबैभन्दा सजिलो माध्यम रिपोर्टर्स क्लब बन्दै आइरहेको छ। आज कार्यक्रममा उपस्थित विभिन्न नेता तथा व्यक्तित्वले के भने त हेरौँ यो रिपोर्ट। मंगलबार रिपोर्टर्स क्लब नेपालले आफ्नो 23औं वार्षिक उत्सव समारोह धुमधामका साथ सम्पन्न गरेको छ। नेपालको पत्रकारिता क्षेत्रमा विगत 22 वर्षदेखि अनवरत रूपमा लागिरहेको क्लबले सञ्चार क्षेत्र र सञ्चारकर्मीको व्यक्तित्व विकासका लागि काम गर्दै आइरहेको छ। त्यसरी नै क्लबले दैनिक जसो विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न क्षेत्रका जल्दबल्दा समस्याहरूलाई अन्तर्क्रियाको माध्यमबाट आम सञ्चार माध्यममा सम्प्रेषण गराउँदै आइरहेको छ। विगतका आन्दोलनहरू, देशका जल्दबल्दा विषयवस्तुहरू र समसामयिक घटनाक्रमलाई नजिकबाट निहाल्नका लागि क्लबले आयोजना गर्ने गरेका साक्षात्कारहरू कोसेढुङ्गा साबित हुने गरेका छन्। त्यसरी नै पीडितलाई न्याय र पीडकलाई कारबाहीको भागीदार बनाउनका लागि पनि क्लबले गर्ने अन्तर्क्रियाले ठूलो मद्दत दिइरहेको हुन्छ। क्लबले केन्द्रमा मात्र नभई देशैभर आफ्ना कार्यालय र शाखाहरू तथा प्रदेश मार्फत कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। मंगलबार रिपोर्टर्स क्लबले आयोजना गरेको 23औं वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विभिन्न दलका शीर्ष नेता तथा मन्त्रीहरू, सांसद तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको थियो। वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रिपोर्टर्स क्लबले मिशन पत्रकारिता नगरेकोमा खुसी व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले रिपोर्टर्स क्लब सधैँ सत्य, तथ्य पत्रकारितामा अडिग रही साँचो पत्रकारिताको मञ्चका रूपमा रहेको भन्दै प्रशंसा गर्नुभएको थियो। आज रिपोर्टर्स क्लबको 23औं वार्षिकोत्सव अथवा विगत 23 वर्षमा रिपोर्टर्स क्लबले गरेका महत्त्वपूर्ण कामहरू, देशको सेवाका निम्ति, जनताको सचेतनताका निम्ति गरेका कामहरू र आफैले आफ्नो प्रगति गरेका, उपलब्धि गरेका क्षणहरू र श्रेणीहरू सम्झिने दिन पनि हो। र यी 23 वर्षका अनुभवहरूलाई लिएर आगामी दिनमा रिपोर्टर्स क्लब अगाडि कसरी बढ्ने भन्ने योजना बनाउने दिन पनि हो। यस घडीमा म रिपोर्टर्स क्लबलाई सफलताका 23 वर्षहरू पार गरेकोमा हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनहरू अझ बढी सफलताका हुन सकुन्, अझ बढी जनताको स्नेह, सम्मान, विश्वास रिपोर्टर्स क्लबले आर्जन गर्न सकोस्। हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ रिपोर्टर्स क्लबलाई। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले रिपोर्टर्स क्लबले जनताको आवाजलाई मुखरित गरेको भन्दै बधाई दिनुभएको छ। पौडेलले क्लबले लोकतान्त्रिक आन्दोलनलाई जीवित राख्नको लागि धेरै मद्दत गरेको बताउनुभयो। उहाँले आफूहरूले 70 वर्षसम्म लडेर ल्याएको लोकतान्त्रिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी गणतन्त्र आज एकपटक अदालतबाट बसेको भन्दै इमान्दार प्रयत्न गरेकाले आजसम्म आइपुग्दा पत्रकार ऋषि धमलाले विशिष्ट स्थान प्राप्त गरेकोमा बधाई समेत दिनुभयो। अब सुरुमा त यो यस्तै हो भनेर मेरो त अब भाइ जस्तो मान्छे मैले पनि धेरै पत्याएको थिइनँ, तर एकहोरो लागेको लागै, पुरै समर्पित भएको भए, इमान्दार प्रयत्न गरेको गरे, गर्दै आजसम्म आइपुग्दा रिपोर्टर्स क्लबले र ऋषि धमलाले एउटा विशिष्ट स्थान नेपालको लोकतान्त्रिक इतिहासमा, प्रजातान्त्रिक आन्दोलनमा कायम गर्नुभएको छ।
यसको लागि म बधाई दिन चाहन्छु रिपोर्टर्स क्लबलाई। सूचना प्रविधि तथा सञ्चार मन्त्री बारबहादुर गुरुङले रिपोर्टर्स क्लबले सञ्चार क्षेत्रमा पुर्याएको योगदान अतुलनीय भएको बताउनुभयो। उहाँले संस्थाका अध्यक्ष ऋषि धमलाले सम्मान र अपमान दुवै सहेर सञ्चार क्षेत्रमा क्लब मार्फत पुर्याएको योगदान अतुलनीय रहेको स्पष्ट पार्नु भएको छ। मन्त्री गुरुङले नेपालको लोकतान्त्रिक आन्दोलनमा क्लबले 23 वर्ष अनवरत रूपमा काम गरेको स्मरण समेत गर्नुभयो। आम सञ्चार क्षेत्रमा रिपोर्टर्स क्लबले खेलेको भूमिकाको खुलेर प्रशंसा समेत गर्नुभएको थियो। जो किसिमको एउटा पत्रकार सञ्चार क्षेत्रमा उहाँ पनि एउटा छुट्टै पहिचान र आफ्नो व्यक्तित्व दिन सक्ने जो पत्रकार हो, सञ्चार क्षेत्रको एउटा आफ्नै एउटा संस्था निर्माण गरेर रिपोर्टर्स क्लब जन्माएर नेपाली जनतालाई आफ्नो सञ्चार क्षेत्रमा स्थापित रिपोर्टर्स क्लब र ऋषि धमला भनेर आफूलाई स्थापित गर्न सफल व्यक्तिको रूपमा मैले हेरेको छु। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले रिपोर्टर्स क्लब नेपालले परिवर्तनको मुद्दामा अग्रणी भूमिका निर्वाह गरेको बताउनु भएको छ। लोकतन्त्र, प्रेस स्वतन्त्रताको पक्षमा र जनता सुसूचित गर्ने अभियानमा धेरै ठूलो योगदान पुर्याएको भन्दै उहाँले क्लब र सभापति ऋषि धमलालाई धन्यवाद समेत दिनुभएको थियो। प्रेस स्वतन्त्रताका पक्षमा जनतालाई सुसूचित गर्ने अभियानमा विचारहरू अभिव्यक्त गर्ने र गर्न लगाउने कार्यमा ठूलो योगदान दिएकोमा धन्यवाद व्यक्त गर्नुभयो। सबभन्दा पहिला यो 22 वर्ष रिपोर्टर्स क्लबले पार गरेर 23औं वर्षमा प्रवेश गर्नुभएको मा रिपोर्टर ऋषि धमला लगायत रिपोर्टर्स क्लबसँग आबद्ध सम्पूर्ण पत्रकार साथीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनमा अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढोस्। रापरपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले नेपालमा अरू रेलिङका अङ्गहरू कमजोर भए पनि नागरिक समाज र नेपाली प्रेस जगतले आफ्नो जिम्मेवारी पूरा गरेको विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाली प्रेस जगतको भूमिकाको खुलेर प्रशंसा गर्नुभएको छ। उहाँले रिपोर्टर्स क्लब नेपालले नेपालको सञ्चार जगत, राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रको विकासमा पुर्याएको योगदानको खुलेर प्रशंसा गर्नुभयो। हाम्रा रिपोर्टर्स क्लब नेपालका युवा त के भनौँ, अलि 40-45 त पुगिसक्नुभयो होला, तर हामी कहाँ त अब 70 त युवा हुन्छन् के भएर। हाम्रा आँटिला, जोसिला, भरिला हाम्रा ऋषि धमलाजीले मैले के देखेको छु भने उहाँको यो आजको दिनमा मैले भन्नुपर्छ कि उहाँले आफ्नो फोरममा भागभण्डा गरेको छैन। मैले धमलालाई भागभण्डामा परेको देखेको छैन। आफ्नो फोरममा जुनसुकै दलको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै विचारको होस्, जुनसुकै दृष्टिकोणको होस्, त्यसलाई ठाउँ दिएर विभिन्न धारणाहरूलाई बाहिर ल्याउनको लागि उहाँले जुन भूमिका खेल्नु भएको छ, रिपोर्टर्स क्लबले जुन भूमिका खेलेको छ त्यो प्रशंसनीय छ। त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीले नेपालको लोकतान्त्रिक आन्दोलनमा रिपोर्टर्स क्लब नेपालको उल्लेखनीय भूमिका रहेको स्पष्ट पार्नु भएको छ। र रिपोर्टर्स क्लबको यो 23औं वर्षसम्म गरेको क्रियाकलाप हामी सबैलाई जानकारी छ। मभन्दा पहिले बोल्नेहरू साथीहरूले रिपोर्टर्स क्लबको चाहिँ इतिहास भनिसक्नुभयो। रिपोर्टर्स क्लबको यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा भएको उपलब्धि, पुर्याएको योगदानको बारेमा पनि मभन्दा पहिले बोल्ने साथीहरूले भनिसक्नुभयो। र नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपालका सञ्चार माध्यमहरूले खेलेको भूमिका अत्यन्त एउटा सराहनीय छ। मिडिया एलायन्सका अध्यक्ष भास्कर राज पौडीकारले नेपालको पत्रकारिता र सञ्चार क्षेत्रमा रिपोर्टर्स क्लब नेपालले खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। अध्यक्ष पौडीकारले सञ्चार क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउनका लागि र मिडियाका लागि चाहिने सूचना दिने थलोको रूपमा रिपोर्टर्स क्लब रहेको बताउनुभयो। म नेपालको मूलधारको सञ्चार माध्यमहरूको प्रतिनिधिमूलक संस्था मिडिया अलायन्स नेपालका तर्फबाट रिपोर्टर्स क्लब नेपाललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र नेपालको समग्र आम सञ्चार माध्यममा एउटा अत्यन्त महत्त्वपूर्ण स्तम्भका रूपमा आफूलाई अनवरत 23 वर्षसम्म स्थापित गर्न सफल यो संस्था रिपोर्टर्स क्लब नेपाल
र यस्ता संस्थापक अध्यक्ष ऋषि धमलालाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यता संस्था जन्मेर 23 वर्षीय अवधि पूरा गर्नु आफैमा निकै चुनौतीपूर्ण कार्य हो। त्यसमा पनि सञ्चार जगत रिपोर्टर्स क्लब नेपालले आफ्नो 23औं वार्षिक उत्सव मनाइरहँदा आफ्नो आगामी कार्यदिशा तय गर्दै मिडिया क्षेत्रमा थप सुधारका कार्यहरू गर्नतिर अग्रसर हुनुपर्ने देखिन्छ। हो, नेपाली जनमानसमा सबैभन्दा बढी गुन्जिने नाम केही छ भने त्यो हो रिपोर्टर्स क्लब, जसले आफ्नो कलमको माध्यमबाट देश सङ्कटमा परेको बेला होस् वा जनताको आवाज गुम्स्याउन खोजिएको बेला होस्, क्लब यी कुरामा कहिल्यै चुकेन। एउटा असल सञ्चार माध्यमको नाम भनेको छ रिपोर्टर्स क्लब। अहिलेको गणतन्त्र संघीयतालाई कार्यान्वयनमा लैजानको लागि पनि क्लबले सरकारलाई साथ दिँदै आएको छ। सामान्य समस्यादेखि ठुला ठुला बहसका विषयमा पनि रिपोर्टर्स क्लब सधैँ अग्रस्थानमा नै उभिएर ती समस्याको समाधान गर्न लागि परेको छ। अहिलेसम्मको इतिहास र 23 वर्षे कालखण्डमा जसरी क्लब अगाडि बढेको छ त्यो भन्दा अझै सशक्त भएर क्लब निरन्तर जनताको पक्षमा उभिरहोस्, यही छ शुभकामना। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।